नमस्कार, म पूजा श्रेष्ठ, अभियान समाचारमा स्वागत छ। सुरु गरौं मुख्य खबरबाट। प्राधिकरणले भारतबाट विद्युत लिन सकेन, उद्योगीहरूको उत्पादन प्रभावित। तीन खम्बे नीतिले कृषि क्षेत्र आत्मनिर्भर बन्ने चेम्बरको दावी। मन्त्रालय र विभाग धाउँदै वीरगञ्जका उद्यमी व्यवसाय, औद्योगिक सुरक्षादेखि स्वास्थ्य सेवा प्रभावकारी बनाउन माग। अब समाचार विस्तारमा। भारतीय खुल्ला बजारमा विद्युतको मूल्य आकाशिएपछि नेपाल विद्युत प्राधिकरणलाई विद्युत आपूर्ति समस्या परेको छ। प्राधिकरणले बिडिङमा प्रस्ताव गरेको दरभन्दा भारतीय खुल्ला बजारमा कायम हुने दर बढी भएपछि यस्तो अवस्था आएको हो। हिउँदमा प्राधिकरणले भारतीय खुल्ला बजारबाट बिडिङ मार्फत विद्युत किनेर स्थानीय बजारमा आपूर्ति गर्दै आएको छ। पछिल्लो दुई दिन मङ्गलबार र बुधबार बिडिङमा प्रस्ताव गरेको दरभन्दा खुल्ला बजारको मूल्य बढी हुँदा प्राधिकरणले भारतबाट बिजुली पाउन नसकेको हो। बुधबार प्रति युनिट 12.08 रुपैयाँमा विद्युत किन्ने गरी प्राधिकरणले बिडिङ गरेको थियो। तर भारतीय खुल्ला बजारमा बिजुलीको औसत मूल्य प्रति युनिट झन्डै 18 रुपैयाँ, भारतीय 11.20 रुपैयाँ पुग्यो। फलस्वरूप दर नमिल्दा प्राधिकरणले भारतीय खुल्ला बजारबाट विद्युत खरिद गर्न सकेन। प्राधिकरणले बिहिबारका लागि 19.20 रुपैयाँमा बिडिङ गरेर पनि पाउन नसकेको प्रवक्ता सुरेश भट्टराईले बताए। बिहिबारका लागि विद्युतको अधिकतम मूल्य प्रति युनिट 32.20 रुपैयाँ रहेको उनको भनाइ छ। त्यस्तै प्राधिकरणले बिना जानकारी 1 मेगावाट भन्दा बढीको विद्युत खपत गर्ने उद्योगीहरूको विद्युत काटिदिएपछि औद्योगिक क्षेत्रमा अन्योल छाएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश एकका उपाध्यक्ष तथा मुख्यमन्त्रीका आर्थिक सल्लाहकार राजेन्द्र राउतले प्राधिकरणले उद्योगीहरूलाई विकल्पको व्यवस्थापन गर्ने समय नदिएकै 81 विद्युत आपूर्ति बन्द गरेको बताए। उनले भने कम्तीमा उद्योगीहरूलाई सार्वजनिक रूपमा जानकारी दिएर विद्युत आपूर्ति बन्द गरिनु पर्थ्यो। 81 विद्युत आपूर्ति बन्द गरेर प्राधिकरणले उद्योगमा एक किसिमको आतंक सृजना गर्यो। कोरोनाका कारण थलिएका उद्योगी लयमा फर्किने बेलामा विद्युत कटौती भएपछि उद्योगीहरू समस्यामा परेका छन्। डिजेल प्लान्टबाट उद्योग चलाउनु पर्ने अवस्था आउँदा उत्पादनको लागत मूल्य समेत बढ्ने राउतले बताए। सरकारको गैरजिम्मेवारीपनको नमुना विद्युत आपूर्ति कटौतीले देखिएको उद्योग संगठन मोरङका अध्यक्ष सुरेश राज ट्याकुरेलले बताए। नेपाल चेम्बर अफ कमर्सले तीन खम्बे कृषि नीति अन्तर्गत सरकारसँग सहकार्य गर्ने भएको छ। बाँझो जमिन उपयोग गरी कृषि उत्पादन अभियान सुरु गरेको चेम्बरले सरकार, निजी क्षेत्र र सहकारी मार्फत उत्पादनदेखि बजारीकरणसम्म सहकार्य गर्न सरकारसँग प्रस्ताव गरेको हो। जमल स्थित चेम्बर भवनमा कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राई यादवसँग चेम्बरले आत्मनिर्भर कृषिका लागि सहकार्यको प्रस्ताव गरेको हो। चेम्बर अध्यक्ष राजेन्द्र मल्लले कृषि उत्पादनदेखि बजारीकरणलाई सहकारीको अवधारणामा लैजानुपर्ने बताए। कृषि प्रधान मुलुकमा वार्षिक 50 अर्ब 53 करोड रुपैयाँ बराबरको खाद्यान्न आयात हुनु मुलुककै लागि दुर्भाग्य भएको मल्लको धारणा छ। आफ्नै जमिन बाँझो राखेर चामल, मकै, तरकारी, फलफुल, घिउ, तेल, चिनी समेत आयात गर्दा मुलुकले थेग्न नसक्ने गरी व्यापार घाटा बढेको अध्यक्ष मल्लले दावी गरे। उनले भने सरकारले उपयुक्त लगानी वातावरण बनाइदिए निजी क्षेत्र कृषिमा लगानी गर्न तयार छ। किसानको उत्पादनदेखि बजारीकरणमा राज्यले साथ दिन आवश्यक छ। खेती किसानीमा लाग्ने कृषकलाई राज्यले सहुलियत ऋणसँगै अनुदान व्यवस्था गर्न आवश्यक छ। कृषि क्षेत्रमा लगानी गर्नेलाई राज्यले अनुदान दिए पनि प्रभावकारी हुन नसकेको र सरकारसँग कृषि अनुदान लिएर जग्गा कारोबार भइरहेको गुनासो सुनिन थालेको उनले बताए। 30% बाँझो जमिनलाई उत्पादनमूलक क्षेत्रमा लगाउन सरकार, निजी क्षेत्र र सहकारीले सहकार्य गर्नुपर्नेमा अध्यक्ष मल्लले जोड दिए। चेम्बरले 77 जिल्लामा कार्य समिति र अन्य सरोकारवालासँग सहकार्य मार्फत कृषि उत्पादन अभियान सुरु गरेको अध्यक्ष मल्लले जानकारी दिए। कार्यक्रममा कृषि मन्त्री यादवले कृषिमा उत्पादकत्व वृद्धि तथा कृषि मैत्री वातावरण बनाउन सरकार प्रयत्नशील रहेको बताए। कृषिमा पर्याप्त बजेट नहुँदा पनि अपेक्षा अनुसारको काम हुन नसकेको मन्त्री यादवको भनाइ छ। कृषिमा तीन खम्बे अर्थात् नीतिका लागि पहल गरिरहेको र कृषि उत्पादनको बजार सुनिश्चितताका लागि मन्त्रालयमा काम भइरहेको मन्त्री यादवले जानकारी दिए। इजरायलबाट फर्किएका युवाले मन्त्री यादवसँग नेपालमा कृषि उत्पादनमा भोग्नु परेका समस्या सुनाएका थिए। उनीहरूले विदेशी प्रविधि तथा उन्नत जातको बिउ भित्राएर नेपालमा कृषि प्रवर्धन गर्न खोजेका पनि नीतिगत झन्झटका कारण
समस्या भएको गुनासो गरे। वीरगंजका उद्यमी व्यवसायीले संघीय राजधानी काठमाडौँमा विभिन्न मन्त्रालय र विभागमा पुगेर औद्योगिक वातावरण निर्माणका लागि ध्यान आकर्षण गराएका छन्। वीरगंज उद्योग वाणिज्य संघका पदाधिकारीहरू एक सातादेखि काठमाडौँमा बसेर मन्त्रालयदेखि सरोकारका विभागीय प्रमुखहरू कहाँ धाइरहेका छन्। संघका पदाधिकारीहरूले गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर बारा पर्सा औद्योगिक कोरिडोरमा सुरक्षा बलको पुनर्स्थापनाको माग गरेका छन्। संघका अध्यक्ष सुबोध कुमार गुप्ताले विगतमा औद्योगिक सुरक्षा बल रहेकोमा केही वर्ष अघि सो हटाएपछि सुरक्षा चुनौती बढेको बताए। संघले नेपाल भारत सीमा सुरक्षा बैठकलाई निरन्तरता दिनुपर्ने, वीरगंजमा सञ्चालित सिसिटिभी परियोजना सञ्चालकका लागि कोषको व्यवस्थापन राज्यको तर्फबाट गरिनुपर्ने र एउटा निश्चित सीमाभित्र नगद रकम ओसार पोसारमा कुनै किसिमको हस्तक्षेप हुन नहुने गृहमन्त्रीको ध्यान आकर्षण गराए। भेटमा मन्त्री खाँडले सरकारको शान्ति सुरक्षाप्रति संवेदनशील रहेको बताएका छन्। राज्य उदारवादी अर्थतन्त्रको पक्षमा भएको र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने उनको भनाइ छ। यसैबीच वीरगंजका उद्योगी व्यवसायीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतेडालाई भेटेर वीरगंजको नारायणी अस्पतालको स्तरोन्नतिको लागि माग गरेका छन्। म्याद सकिएका औषधि तथा औषधिजन्य पदार्थ नष्ट गर्ने आधुनिक मेसिन सरकारी तवरबाट ल्याउनुपर्ने माग पनि उनीहरूको छ। औषधि सम्बन्धित ऐन कानुनको परिमार्जन गर्नुपर्ने व्यवसायी सुमन क्यालले बताए। मन्त्री खतेडाले कानुनी जटिलताका कारण औषधि उद्योगलाई बाधा परिरहेकाले सहजीकरणको प्रयास भइरहेको बताए। व्यवसायीले आन्तरिक राजस्व विभागका महानिर्देशक रितेश साक्यलाई पनि भेटेर कर तथा राजस्वसँग सम्बन्धित समस्याको समाधानका लागि ध्यान आकर्षण गराएका छन्। अध्यक्ष गुप्ताले मूल्य अभिवृद्धि कर नलाग्ने वस्तुको स्पष्ट सूची हुनुपर्ने, मूल्य अभिवृद्धि करका बहुदर प्रणाली लागू गर्नुपर्ने, फिर्ता पाउनुपर्ने करलाई अन्य करमा मिल्न गर्न पाउनुपर्ने लगायत माग राखे। जवाबमा विभागका महानिर्देशक साक्यले राजस्व र कर सम्बन्धित नीतिगत एवं व्यवहारिक समस्या समय सापेक्ष समाधान गर्दै जाने आश्वासन दिएका छन्। त्यसअघि उद्यमीहरूले राजस्व अनुसन्धान विभागका महानिर्देशक प्रकाश पौडेलसँगको भेटमा व्यापारिक कारोबारका क्रममा भएका त्रुटिमा व्यवसायलाई अन्य अपराध सहर थुन छेक नगर्ने माग गरेका थिए। हस्त, अहिले यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।